यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज जेठ 15 गते तदनुसार मे 29 तारिक आइतबार। सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। चीन र अमेरिका बीचको सम्बन्धबारे अमेरिकाको दृष्टिकोणमा गम्भीर विचलन आएको चिनिया परराष्ट्र मन्त्री वाङ यीको ठहर। सन्चौ 14 नम्बर मानववाहक अन्तरिक्षयान प्रक्षेपण स्थलमा र नेपालमा 15औं गणतन्त्र दिवस मनाइँदै राष्ट्रपति प्रधानमन्त्री लगायतको शुभकामना। अब लक्ष्मीबाट पूरा समाचार सुन्नुहोस्। हालै अमेरिकी परराष्ट्र मन्त्री एन्टोनी ब्लिङ्कनले नीतिबारे चर्चा गर्दै चीनले अन्तर्राष्ट्रिय सम्बन्धबारे सबैभन्दा गम्भीर दीर्घकालीन चुनौती ल्याएको, अमेरिकाले आफ्नो लागि लगानी बढाउने, गठबन्धनसँग एकता गर्ने, चीनसँग प्रतिस्पर्धा गर्ने कुरा बताएका थिए। मे 28 तारिक पत्रकारले यो अन्तर्राष्ट्रिय परिस्थिति र चीन तथा अमेरिका बीचको सम्बन्धमा के प्रभाव पर्नेछ भनी प्रश्न सोधेका छन्। चीनका परराष्ट्र मन्त्री वाङ यीले पत्रकारद्वारा सोधिएको प्रश्नको जवाफ दिँदै चीन सम्बन्धी नीतिबारेको भाषणबाट अमेरिकाको विश्व दृष्टिकोण, अमेरिकाको चीन दृष्टिकोण, चीन र अमेरिका बीचको सम्बन्धबारे अमेरिकाको दृष्टिकोणमा गम्भीर विचलन आएको कुरा प्रमाण पेश गरिएको बताउनु भएको छ। वाङ यीले अन्तर्राष्ट्रिय समाजको अत्यावश्यक कार्य भनेको मानव स्वास्थ्यको संरक्षण गर्नु, विश्व अर्थतन्त्रको पुनरुत्थानलाई अगाडि बढाउनु, विश्वको शान्तिको संरक्षण गर्नु हो भन्दै विभिन्न पक्षले संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्तको अक्षरशः पालना गर्नुपर्ने कुरा बताउनु भयो। वाङ यीले 1 अर्ब 40 करोड जना चिनियाले आधुनिकीकरणतर्फ लम्केको कुरा मानवको ठूलो प्रगति भएको र विश्वको त्रास र चुनौती नभएको कुरामा जोड दिनुभयो। वाङले चीन र अमेरिका बीचको सम्बन्ध महत्त्वपूर्ण चौबाटोमा रहँदै आएको, अमेरिकाले सही छनौट गर्नुपर्ने, पारस्परिक सम्मान, शान्तिपूर्ण सहअस्तित्व, सहकार्य र साझा विजय गरी 3वटा सिद्धान्त राम्रोसँग पालना गर्नुपर्ने कुरामा जोड दिनुभयो। अफगानिस्तान सम्बन्धी चौथो क्षेत्रीय सुरक्षा वार्ता 27 तारिक ताजिकिस्तानको राजधानी दुशान्बेमा आयोजित भएको छ। चीनले नयाँ सुरक्षा अवधारणा लिएर चुनौतीको सामना गर्न अफगानिस्तानलाई संयुक्त समर्थन दिने इच्छा राखेको छ। चिनिया विदेश मन्त्रालयका वैदेशिक सुरक्षा मामिला आयुक्त छङ कोफिङले 27 तारिक ताजिकिस्तान सञ्चार माध्यमसँग दिनुभएको अन्तर्वार्तामा उक्त कुरा बताउनु भएको हो। आयुक्त छङका अनुसार वार्तामा सहभागी सबै 8 मुलुकहरू अफगानिस्तानका छिमेक भएर अफगानिस्तानी परिस्थितिको परिवर्तनमाथि घनिष्ठ रूपमा नजर पुर्याइरहेका छन्। सबै मुलुकहरूले अफगानिस्तान समस्याको राजनीतिक समाधान प्रक्रियालाई सक्रिय रूपमा अगाडि बढाएर अफगानिस्तानको स्थिरता तथा विकासका लागि सहयोग दिनुका साथै सहज सङ्क्रमणका लागि रचनात्मक भूमिका खेलेका छन्। केही समय अघि चीनका राष्ट्राध्यक्ष सी जिनपिङले विश्व सुरक्षा प्रस्ताव प्रस्तुत गर्दा साझा, मैत्रीपूर्ण तथा दिगो विकासको नयाँ सुरक्षा धारणा लिएर विश्वको शान्ति तथा सुरक्षाको संरक्षणमा जोड दिनुभएको थियो। चीनले यो धारणाको पालना गरी क्षेत्रीय मुलुकसँग साझा प्रयासमा चुनौतीको सामना गर्न अफगानिस्तानलाई समर्थन दिने छङले बताउनु भयो। मे 29 तारिक संयुक्त राष्ट्रसङ्घको शान्ति सेना दिवस हो। सन् 1990 देखि चीनले लगभग 30 राष्ट्रसङ्घीय शान्ति गतिविधिमा 50,000 भन्दा बढी शान्ति सेना पठाइसकेको छ। त्यसमा कम्बोडिया, कङ्गो, सुडान, लेबनान लगायत 20 भन्दा बढी देश तथा क्षेत्र समेटिएका छन्। केही वर्ष यता चीनले शान्ति गतिविधिमा महिलाको अनुपात बढाएर 1000 जना भन्दा बढी महिला सेना पठाउने भएको छ। उनीहरूले माइन स्विपर, गस्ती, खानतलासी र स्थानीय सर्वसाधारणलाई चिकित्सा सेवा दिएका छन्। चीनको मानववाहक अन्तरिक्ष यान परियोजना कार्यालयले जनाएअनुसार मे 29 तारिक सन्चौ 14 नम्बर मानववाहक अन्तरिक्ष यान र छाङचङ 2 नम्बर एफ क्यारियर रकेट प्रक्षेपण क्षेत्रमा पठाइएको छ। हाल प्रक्षेपण क्षेत्रको प्रबन्धको अवस्था राम्रो देखिएको छ। निर्धारित योजना बमोजिम प्रक्षेपण गर्नुअघिको विभिन्न जाँचबुझ र परीक्षण कार्य गरिनेछ। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले 27 तारिक चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोको सामूहिक प्रशिक्षणको अध्यक्षता गर्नुभएको छ। सो अवसरमा उहाँले ऐतिहासिक चेतना र सांस्कृतिक आत्मविश्वासको प्रवर्धनमा जोड दिनुभएको छ। उहाँका अनुसार चिनिया सभ्यताको इतिहास लामो छ र विषय व्यापक तथा गहन छ। यो चिनिया राष्ट्रको अद्वितीय आध्यात्मिक पहिचान हो र समकालीन चिनिया संस्कृतिको आधार हो। विश्वभर चिनियाहरूलाई जोड्न आध्यात्मिक बन्धन हो र चिनिया सांस्कृतिक नवाचारका लागि धनराशि पनि हो। उहाँले परोपकार, जनताको कदर, इमान्दारिता, न्याय, मेलमिलाप लगायत चिनिया सभ्यताको आध्यात्मिक विषयको उत्तराधिकार तथा विकास गरी चिनिया विशेषतायुक्त चिनिया शैली र चिनिया प्रभावकारी देशको शासन अवधारणाको निर्माण गर्नुभएको छ। कन्फ्युचियन क्लासिक पुस्तकहरूमा संसारलाई फाइदा पुर्याउने संसार सार्वजनिक छ भन्ने विषय लेखिएको छ। चिनिया सभ्यताले आपसमा सहयोग दिनुपर्ने धारणा लिएको छ।
यसको आधारमा सी जिनपिङले साझा मानव भाग्य समुदायको निर्माण गर्ने अवधारणा प्रस्तुत गर्नुभएको छ। चिनिया सभ्यतामा समानता र संवाद हुनुपर्ने विषय छ। कन्फ्युसियसले भनेका थिए, आफैले मन नपराएको कुरा अरूलाई पनि जबरजस्ती लाद्नु हुँदैन। सी जिनपिङको कूटनीतिक विचारमा आपसी सम्मान, सहयोग तथा साझा विजयको आधारमा शान्तिपूर्ण बाटोमा अडिग लागिरहने विषय प्रस्तुत गर्नुभएको छ। चिनिया सभ्यतामा खुला तथा सहिष्णु र आपसी सिकाइ भन्ने विचारधारा छ। प्राचीन रेशमी मार्गको आधारमा सीले बेल्ट एन्ड रोडको उच्च गुणस्तरीय निर्णयमा गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। सी जिनपिङले प्राचीन भनाइहरूको उद्धरण गरेर सभ्यताको विविधतालाई सम्मान गर्ने विषयबारे व्याख्या गर्नुभएको छ। यो चीनका राष्ट्राध्यक्ष सी जिनपिङ चिनिया सभ्यताको उत्तराधिकारी र अधिवक्ता हुनुहुन्छ। मे 20 तारिकका दिन अमेरिकी उपविदेश मन्त्री एवं तथाकथित तिब्बती मामिला विशेष संयोजक उज्रा जेयाले नेपाल भ्रमण गर्दा नेपालमा रहेका निर्वासित तिब्बती समुदायका सम्बन्धित प्रतिनिधिहरूसँग भेटवार्ता गरेकी छन्। उनले मानवाधिकार तथा लोकतन्त्रको झण्डा उठाउँदै नेपालका प्रधानमन्त्री, परराष्ट्र मन्त्री र गृहमन्त्रीसँग भेट गरेर विशेष गरी निर्वासित तिब्बतीहरूको विषय उठाएकी छन्। नेपाल र चीनबीच तिब्बत कार्ड खेल्दै मित्रतामा खलल पार्न खोजेको प्रयास अमेरिकाले गरेको यो पहिलो पटक पक्कै होइन। नयाँ चीन स्थापनाको सुरुमा अमेरिकी जासुसी विभाग CIA निर्वासनमा रहेका तिब्बतीहरूको पृथकतावादी गतिविधिहरूलाई आर्थिक सहयोग दिएको थियो। सन् 1998 को सेप्टेम्बर 15 लस एन्जल्स टाइम्सले जनाएको थियो, अमेरिकी गुप्तचर एजेन्सीको पछिल्लो दस्तावेज अनुसार 21औं शताब्दीको 60 को दशकको अधिकांश समयमा CIA चीन विरुद्ध गतिविधिहरू गर्नका लागि तिब्बती निर्वासन आन्दोलनलाई वार्षिक $17 लाख उपलब्ध गराएको थियो। सन् 1959 तिब्बती विद्रोह असफल भएपछि अमेरिकाले नेपालको उत्तरी पहाडी क्षेत्रमा अवस्थित मुस्ताङमा तथाकथित खाम्पा छापामारलाई तालिम दिने गरेको थियो, जसले गर्दा चिनिया र नेपाली जनतालाई पीडा दिइयो। सर्वविदित कुरा के हो भने नेपाल र चीन पहाड तथा खोला नाला जोडिने एक अर्काका निर्भर छिमेकी हुन् र पुस्तौं पुस्तादेखि नै मित्रवत रहिरहेका छन्। दौत्य सम्बन्ध स्थापना भए यता नेपाल सधैँ नै एक चीन नीतिमा अडिग भइरहेको छ। सन् 1974 मुस्ताङ शिविरमा खम्पा विद्रोहीलाई दबाउन नेपालले चीनलाई सहयोग गरेको थियो। यसका साथै नेपालमा रहेका तिब्बती निर्वासितहरूको पृथक गतिविधिको नियन्त्रण गरिरहेको छ। अब अमेरिकाको तथाकथित तिब्बती मामिला विशेष संयोजकले मानवाधिकार र लोकतन्त्रको रक्षा गर्ने झण्डा फेरि उठाएर नेपाल र चीनबीच समस्या उक्साएको देखिन्छ। यसको उद्देश्य साँच्चै सार्वजनिक छ अथवा नेपालको प्रयोग गरेर चीनको क्षेत्रीय प्रभावलाई कमजोर बनाउने र यस क्षेत्रमा अमेरिकाको आफ्नै भूराजनीतिक स्वार्थ बढाउने हो। तर अमेरिकाको यो पुरानो चालले कुनै नयाँ नतिजा ल्याउन सक्दैन। पहिलो, चीन र नेपाल बीच हजारौं वर्षदेखिको मैत्रीपूर्ण आदान प्रदान भङ्ग गर्न नसकिने दाजुभाइ जस्तो भावना हो। दोस्रो, चीनको उद्देश्य कहिल्यै पनि क्षेत्रीय प्रभावको विस्तारमा होइन। चीनको उद्देश्य क्षेत्रीय शान्ति र दीर्घकालीन स्थायित्व हो। चीनको चासो तिब्बती सर्वसाधारण लगायत चिनिया जनता र नेपाली जनताले स्थिर, सुखी र समृद्ध जीवन बिताउने अधिकारमा हो। त्यसैले अमेरिकाको हिलो छ्याप्ने गतिविधिप्रति चीनलाई कहिल्यै डर लाग्दैन। अमेरिकाले आफ्नो भूराजनीतिक स्वार्थका लागि नेपाली जनतालाई सत्ता सङ्घर्षको दुविधामा तानेर सबै देशका जनता अमेरिकी भूराजनीतिक खेलको चेसम्यान बन्ने अवस्था चीनले हेर्न नचाहेको कुरा हो। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन अर्थात् गणतन्त्र दिवस निरङ्कुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको घोषणा भएको दिन जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले 15औं गणतन्त्र दिवसका अवसरमा राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न सबैलाई उत्प्रेरित होस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। आइतबार जारी शुभकामना सन्देशमा भनिएको छ, यस ऐतिहासिक दिवसले मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न सबैलाई उत्प्रेरित गर्ने अपेक्षासहित हार्दिक शुभकामना व्यक्त गर्दछु। जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तन ल्याई नेपाललाई सबल र आत्मनिर्भर अर्थतन्त्रसहितको विकसित राष्ट्रका रूपमा अगाडि बढाउनु गणतन्त्रको वास्तविक कार्यभार भएको शुभकामना सन्देशमा छ।
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको सम्झना स्वरूप प्रत्येक जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आइएको छ। वंश परम्परामा आधारित शासन व्यवस्थालाई जनतामा निहित सार्वभौम सत्ताको प्रयोग मार्फत जनताले नै छानेका प्रतिनिधिबाट सञ्चालन हुने प्रणालीमा रूपान्तरण गर्नु गणतन्त्रको मूलभूत विशेषता रहेको राष्ट्रपतिको सन्देशमा उल्लेख छ। लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई समाजको गहिराईसम्म संस्थागत गर्ने हाम्रो संविधानले परिकल्पना गरे बमोजिम गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यसबाट गणतन्त्रात्मक शासन व्यवस्था हाम्रो सामाजिक एवं राजनैतिक जीवन पद्धतिका रूपमा क्रमशः विकास भइरहेको सन्देशमा उल्लेख छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा जनताको हक अधिकारलाई पूर्ण सुनिश्चित गर्दै मुलुकलाई छिटोभन्दा छिटो विकास र समृद्धिको बाटोमा अघि बढाउने सबैको साझा उद्देश्य भएको बताएको समाचारमा जनाइएको छ। उहाँले सो उद्देश्य प्राप्तिका लागि सबै राजनैतिक दल, बुद्धिजीवी, नागरिक समाजका अगुवा तथा व्यावसायिक सङ्घ संस्था, सञ्चार जगत र आम नेपाली नागरिकलाई राष्ट्रको विकास र समृद्धिको लागि एकताबद्ध भई अघि बढ्न आह्वान गर्नुभयो। 2 वर्षअघि कोरोना संक्रमण सुरु भएसँगै बन्द गरिएको किमाथाङका नाका अझै खुलेको छैन। चीनसँगको नेपालको नाका नखुल्दा भोट खोलाका नागरिकको दिनचर्यामा समस्या परेको छ। लामो समयसम्म नाका नखुल्दा मुख्य गरी भोट खोला गाउँपालिका 1, किमाथाङका 2, च्यामताङ र 3 हुङगुङका नागरिकलाई समस्या परेको हो। गोरखापत्र अनलाइनका अनुसार सङ्खुवासभा जिल्ला सदरमुकाम खाँदबारीसँग सडक सञ्जाल नजोडिएको त्यस क्षेत्रका बासिन्दा खाद्यान्न, लत्ता, कपडा लगायतका सामग्रीका लागि चीनको तिब्बतको भर पर्दै आएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले अबको 1 वर्षभित्रमा नेपाल कृषिमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ। एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्ट अनाजले आयोजना गरेको आत्मनिर्भर र साना किसानका सवाल विषय कार्यक्रममा बोल्दै मन्त्री यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कृषिलाई जोड दिएकाले कार्यान्वयनमा लागू गर्ने हो भने नेपाल आगामी 1 वर्षभित्र कृषिमा आत्मनिर्भर हुने बताउनु भएको हो। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5.84% विस्तार हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा यस्तो विस्तार 4.25% थियो। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता, यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पुरा भयो।